demand of the things. Say consumer asks for the things and the producers supply the things to them. अब हामीले अर्को कुरा गर्दै थियौं international trade, foreign trade, the supply or buying and selling of goods and services from one country to another country is called foreign trade. यति पढेको हामीले अस्ति जम्मा यति पढेको म्याम हामीले हैन यो भन्दा अगाडि त्यो के रे एक्सटर्नल वाला त्यो फर इन्टरनल ट्रेडमा अगाडि चाहिँ त्यससम्म मात्र पढाएको थियौं हामीले हो हो यहाँसम्म पढेको यहाँ यस म्याम ल अब इन्टरनल ट्रेड भन्ने बित्तिकै मैले अहिले भर्खर एक्जाम्पल दिएँ नि तराईमा ग्रो भएको फुड क्रप्सहरू चाहिँ हिमालय रिजनमा पुर्याउने हैन हिमालय रिजनमा ग्रो भएको एप्पलको एक्जाम्पल दिएको थिएँ मैले हैन हुम्ला जुम्लामा ग्रो भएको एप्पल्सहरू चाहिँ यदि काठमाडौँको मार्केटमा आउने हो भने वी कुड गेट द फ्रुट्स इन द भेरी लेस प्राइस अथवा लो प्राइसको कुरा गरेको थिएँ है अब यो इन्टरनल ट्रेडले चाहिँ के गर्छ त supply and demand of the things which fulfilled within a country. And we were also talking about the time period of Prithvinarayan Shah. No, at that timing we were self-reliant. Whatever was the need of, where the need of the people of that timing were fulfilled by the production which is done in the same country. Any foreigners were not by Prithvinarayan Shah to enter inside Nepal, whereas foreign goods are also not accepted. So the production which was done by the people were enough to feed the Nepalese people. But irony is that nowadays the production, Nepal being an agriculture-oriented country, large number of people are engaged in agriculture, but the food stock or the food production which is done in our country is not sufficient to feed the population of our country or Nepalese people. So we export very less things, but import very much things. So we even import the food stuff, rice. Just take a rice, because rice is a staple food of Nepalese people. हाम्रो मेन खाना हो नि हैन राइस त राइसको साइडमा हामी अनि तरकारी अलिकति अचार अलिकति दाल यसरी खान्छौं हैन स्टेपल फुड हो नि त So this staple food is also not enoughly produced in our country. So we import from India basically and from Bangladesh even. So this is the irony. Agriculture oriented country भएर पनि नेपालको एग्रिकल्चरले प्रोडक्सन गरेको फुड चाहिँ नेपालीहरुलाई पुग्दैन भन्दाखेरि हामी कति सारो डिपेन्डेन्ट रहेछौं त अरु कन्ट्रीमा भन्ने एक्जाम्पल त्यहाँबाट क्यान इजिली गेट हैन अब नेक्स्ट छ international trade. So international trade को कुरा गर्दाखेरि the goods and services required from other countries are imported and the surplus domestic goods and services are exported to other country भनेको हाम्रो देशमा उत्पादन भएर बढी भएको प्रोडक्सनहरु अरु कन्ट्रीमा पुरा पठाउने हैन र अरु कन्ट्रीबाट हामीलाई चाहिने सामानहरु ल्याउने त्यो चाहिँ के हो त इन्टरनेशनल ट्रेड हो तर हामीसँग प्रोडक्सन भएर बढी हुँदो रहेछ त नेपालमा छैन बढी हुँदैन हैन बुझेनौ हामीसँग प्रोडक्सन बढी हुन्छ त हुँदैन हामीसँग प्रोडक्सन इनफै छैन मेनली नेपालको कुरा गर्दाखेरि हामी सब्सिस्टेन्स फार्मिङ गर्छौं के सब्सिस्टेन्स फार्मिङ भनेको वाट एभर इज ग्रोन बाइ द फार्मर दे कन्ज्युम बाइ देमसेल्फ दे डु नट ह्याभ सरप्लस और सरप्लस भनेको चाहिँ एक्स्ट्रा फाइदा एक्स्ट्रा दे डु नट ह्याभ सरप्लस टु सेल इन द मार्केट आर यु अन्डरस्ट्यान्डिङ मी यस Okay, so basically international trade is carried out in worldly recognized currency, which is worldly accepted like dollar and euro. This trade, like for example, if you want to go any other country, if you carry the Nepalese currency, they will not accept. So you have to European country than pound. Now euro is also closed so far.
किनभने युरोपियन कन्ट्रीहरूले एउटा साझा करेन्सी बनाएको थियो युरो, अब युरो भन्ने नै अहिले तिनीहरूले अलिकति विवादमा परिरहेछ, डिस्प्युटमा परिरहेछ। अब नेपालको साउथ एसियन रिजनमा पनि यो सार्क कन्ट्रीहरूले एउटा थिम चाहिँ ल्याएको छ, साउथ एसियन रिजनमा एउटै करेन्सी युज गर्ने होइन। जस्तै इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान, भुटान, श्रीलङ्का सबैले, मालदिभ सबैले एउटै करेन्सी युज गर्ने एउटा नाम दिएर त्यो कन्सेप्ट चाहिँ ल्याएको छ है। अब युरोप पनि त्यही कन्सेप्टमा खुलेको हो, युरोपियन कन्ट्रीहरूको सबैको एउटै करेन्सी भनेर। अब इन्टरनेसनल ट्रेड चाहिँ केमा हुँदो रहेछ, इन्टरनेसनली एक्सेप्टेड करेन्सीमा इन्टरनेसनल ट्रेड चाहिँ क्यारी आउट गर्नुपर्ने हुँदो रहेछ। भनेको मतलब हामीले काहीँ कुनै अर्को देशबाट सामान मगाउने हो, हाम्रो सामान के, हाम्रो करेन्सी केमा कन्भर्ट हुन्छ, त्यहाँको कन्ट्रीको करेन्सीमा कन्भर्ट हुन्छ अनि मात्रै हामीले ल्याउन पाउँछौँ। The more a country can export, the more it will earn foreign currency. Okay, होइन? The more a country can export, the more it will earn foreign currency and will have surplus of trade or trade benefit. Or लेखेको त्यो अफ भएछ, trade or trade benefit. That means हामीले जति अरू कन्ट्रीमा एक्सपोर्ट गर्छौँ त्यति हामी फरेन करेन्सी अर्न गर्छौँ र त्यति नै हामीलाई फरेन फाइदा हुन्छ। ट्रेड सरप्लस पनि भन्छ, बेनिफिटलाई ट्रेड सरप्लस पनि भन्छ। तर नेपालको कन्सेप्टमा गर्दाखेरि हामी के गर्छौँ त, ट्रेडमा घाटामा है, ट्रेड सरप्लसमा छैनौँ। It or trade deficit if more is imported than exported. हामी यो कन्डिसनमा छौँ, हामी अपोजिट कन्डिसनमा छौँ किन we import more and export less. कुरा बुझेन? We import more and export less. That's why we are in opposite condition of benefit. That means we are in ghata, deficit, trade deficit. Generally, a developing country like ours export unfinished goods, unfinished things, which we call raw materials, and the things which is not so worldly or not so demanded by the people. Just a handicraft. बुझेन? ह्यान्डिक्राफ्ट त्यति साह्रो इम्पोर्टेन्ट भएन नि त, फुड जति इम्पोर्टेन्ट भयो त। फुड त हामीले आनी हाउ किनेर खानै पर्यो, लुगा पनि आनी हाउ किनेर लाउनै पर्यो होइन। जाडो महिनाको सिजनल ड्रेसहरू, हामीलाई सिजनल क्लोथ्सहरू चाहियो। You are understanding me? Yes, ma'am. So developing country ma ke रहेछ त, unfinished गुडहरू, raw materialहरू. We supply unfinished goods in the very low cost and bring the finished goods in the high price, high cost. जस्तै अहिले सुगर क्यान पठाउँछ एकदमै लो कस्टमा, इन्डियाबाट सुगर बनेर आउँछ, हाई कस्ट तिरेर हामी किन्छौँ। त्यो सुगर क्यान हामीसँग उत्पादन हुन्छ भने हामीले नै बनायो भने त हाम्रो कस्टममा पनि पैसा लाग्ने भएन, हामीले धेरै पैसा पनि तिर्नुपर्ने भएन। कुरा बुझेको बुझेनौ? फिनिस्ड गुड्सहरू जस्तै नेपालले जुट पनि पठाउँछ, जुट थाहा छ नि तिमीलाई, पहिले पनि हामीले कुरा गरेछौँ क्लासमा। होइन? अनि त्यो हामीले सस्तोमा पठाउँछौँ अनि उनीहरूले फिनिस्ड गुड्स पठाउँछन् हामीलाई, त्यसको हामी बेच्न पैसा दिन्छौँ हो। त्यो भनेपछि कसलाई फाइदा भयो? हामीलाई फाइदा भयो। फिनिस्ड गुड पठाउन फाइदा कि र मेटेरियल पठाउन फाइदा? Finished good. भेरी गुड। अब नेपालले कस्तो गुड्स पठाउँदो रहेछ त हेर त, which is not so raw materials हैन। हामीले पठाएको र मेटेरियल ट्रान्सपोर्टेसन भएर जान्छ, त्यहाँ लेबर कस्ट लाग्छ। अस्ति हामीले वाइवाईको कुरा गरेका थियौँ नि। Yes, ma'am. अनि त्यहाँ लेबर कस्ट लाग्छ, मेसिन कस्ट लाग्छ, इन्डस्ट्रीले फाइदा खान्छ, फेरि प्याकिङ हुन्छ, प्याकिङ भएर फेरि आउँछ अनि हामी कहाँ आउँदाखेरि महँगो भएर आइपुग्छ। सो नेपाल इज इन ट्रेड डिफिसिट, ट्रेड घाटामा। There has to be at least balance of trade.
घाटा पनि हुनु भएन हाम्रो कन्सेप्टमा नाफा त हुनुपर्ने हो तर नाफा हुन सक्दैन भने घाटा पनि त हुनु भएन नि त हैन ट्रेडमा नाफा सरप्लस ट्रेड सरप्लस भएको त राम्रो if we were in trade surplus we would be able to earn the foreign currency in the large amount but we are in trade deficit rather than being in trade deficit if there would be trade balance that would be better भनेको के कुरा बुझ्दैन यो सेकेन्ड लास्ट पोइन्टले के भनेको there has to be at least trade balance between import and export makes the favorable trade loss ma complete यतिसम्म बुझ्यो हैन Yes, ma'am. सबैले बुझ्यो Yes. Yes, ma'am. कसैले बुझेको छैन भने सोधे हुन्छ अनि म अर्को स्लाइडमा जान्छु नि ओके अब प्रेजेन्ट स्ट्याटस अफ Nepalese ट्रेड विल बी टकिङ अबाउट कस्तो छ त नेपालको कन्डिसन अलिकति त हामीले कन्सेप्ट बुझिसक्यौँ हैन जस्तै present status of Nepalese foreign trade. Nepalese trade balance is structurally in deficit. नेपालको ट्रेड सिस्टम चाहिँ अहिले के छ त पाटामा छ The trade is centered towards the country India only. The government, but nowadays our government has also started the diversification of keeping trade relationship with other country. Even though how much government tried of diversification of trade between other countries, we are still India centered. That means in focused on India. That's why time and again India creates problem to economic blockade and so on. You know? Nepal exports raw materials at a low price and import manufactured goods at the high price, which we have already said. Export raw materials at the low price, and that low price, when it reach into the factory, when it would be produced or finished good, that finished good would be expensive, high price. So we are compelled to buy the goods in the high price because we have no industrial development in our country. Our country's government is not sustainable. It does not have long-term policy and system to give good standard in the industries. The finished goods which are produced in Nepal, our country, are not having a proper market, not competitive in the market. You know? That's why we are in difficult condition, very miserable condition, weak condition, poor condition, we can say. The main export of our country are ready-made dresses. Ready-made dresses, carpets, galaicha, agriculture and forest related goods, handicraft, some amount of tea, pashmina shawl, esto चाहिँ हामी export गर्छौं. Nepal has trade deficit with almost with all the countries among which Nepal is carrying out the trade relationship. सबै कन्ट्रीहरुसँग जसले नेपालले ट्रेड रिलेशनशिप गरिरहेछ सबै कन्ट्रीहरुमा हामी इम्पोर्ट बढी गर्छौं एक्सपोर्ट कम गर्छौं र बुझ्यो हैन अब यसमा के सोध्नु छ हेर त अघि यो के रे थर्ड इम्पोर्टेन्स पढाकै छैन नि पढाउँछु नि अब मैले यहाँ भनेछु नि तिमीलाई यो थर्ड पोइन्ट हेर न यो बुझ्यो कि बुझेन सेकेन्ड र थर्ड पोइन्ट यस म्याम सेकेन्ड पोइन्ट नेपाल हैज ट्रेड डिफिसिट अलमोस्ट विथ मोस्ट ट्रेडिङ कन्ट्री भनेको अलमोस्ट whichever country Nepal is in the trade कुन कन्ट्रीसँग नेपालले ट्रेडको रिलेशनशिप गरिरहेछ व्यापार गरिरहेछ सबै कन्ट्रीहरुसँग नेपाल चाहिँ ट्रेडमा घाटा छ
किनभने त्यहाँ जुन जुन कन्ट्रीसँग हामी ट्रेड अथवा बिजनेस गरिरहेको छौँ ट्रेडिङ गरिरहेको छौँ त्यो कन्ट्रीबाट हामी इम्पोर्ट बढी गर्छौँ एक्सपोर्ट कम गर्छौँ कुरा बुझ्यो होइन Now, importance of foreign trade. Foreign trade plays an important role for the development of a country. How? Because we earn the currency, foreign currency. If we export more, जति एक्सपोर्ट हामी बढी गर्छौँ त्यति हामी फरेन करेन्सी अर्न गर्छौँ अब नेपालीहरूको कन्सेप्टमा गर्दाखेरि नेपालीहरू धेरै बसी बसी खान पल्किया छ कि केही नगर्ने बसी बसी खाने इन्डियनहरू नेपालमा आएर यसरी घर घर तरकारी फ्रुट्सहरू बेच्छ घर बनाउने काममा यस्तो स्ट्रङ लेबर गर्छ यस्तो काम गर्छ नेपालीहरूले काम पाएन भन्छ नेपालीहरू कामै छैन के काम गरौँ भन्छ के काम गर्ने त नखाइकन बस्ने बसी बसी खान पाए त जसले पनि बसी बसी खान्छ नि अनि बसी बसी खाएर कन्ट्री डेभलप हुन्छ त जस्तै नेपालीहरूले खालि गभर्मेन्टलाई दोष दिन्छ क्या गभर्मेन्टले केही गरेन इम्प्लोइमेन्ट पनि क्रिएट गरेन हो आवर गभर्मेन्ट इज नट सो वी अन्डरस्ट्यान्ड बट वाट वी हेभ डन फर आवर कन्ट्री जापानिज पिपलहरूले जहिले पनि भन्छ अरे वाट हेभ यु डन फर द कन्ट्री भने जापानिजहरूले द्याट्स वाइ जापान इज वेल डेभलप एन्ड एडभान्स कन्ट्री इभन इफ बिङ अ स्मल कन्ट्री सानो कन्ट्री भएपछि त्यत्रो ठुलो देश अमेरिकासँग कम्पिटिसन गर्छ जापानले Japanese people are so laborious, hardworking. They always think what they could give to their country, could do for the country, rather than they expect from the country. तिमीहरू आफैलाई पनि हेर तिमी कति बसी बसी मन पराउँछौ मम्मीले गर्दै सबै यो पनि मम्मीले गर्दै हुन्थ्यो यो पनि बाबाले गर्दै सबै भन्छु सबै त्यो भने फर एक्जाम्पल घरको बिहानदेखिको बेलुकासम्म कस्तो काम मम्मीले गर्नुहुन्छ तिमीले गर्नु पर्यो भने कस्तो हुन्छ ए भोलि पर्सि म ठुलो भएपछि गरिहाल्छु द्याट इज भेरी सिल्ली आन्सर रबिस तिमीलाई जति जाडो हुन्छ मम्मीलाई पनि त्यति नै जाडो भएको हुन्छ तिमीलाई जति भोक लाग्छ मम्मीलाई पनि त्यति नै भोक लागेको हुन्छ तिमी जति थाक्छौ मम्मी पनि त्यति नै थाक्नु हुन्छ तिम्रो जति हात दुख्छ काम गर्दाखेरि मम्मीको पनि त्यति नै दुख्छ हैन त्यही भएको भएर के गर्नु पर्यो वर्क लेबर डिभिजन घरबाटै स्टार्ट हुनु पर्यो म यति काम बिहान म यति 1 घण्टा यसरी काम सकाइदिन्छु बेलुका आधा घण्टा सकाइदिन्छु किनभने बेलुका मेरो होमवर्क गर्नु छ उस्तै पर्यो भने नेपालीहरूको कन्सेप्टमा अथवा तिम्रो स्टुडेन्टलाई मैले गाली गरेको होइन कि तिमीले चेन्ज ल्याउँछौ कि आफू भनेको मात्रै हो उस्तै पर्यो भने मम्मीले खाइदिँदा हुने मम्मीले पढ्दिँदा हुने हैन मम्मीले सुत्दिँदा हुने भए तिमीले त्यो मम्मीलाई नै गर्न लाउँथ्यौ मम्मी मलाई यो चाहिँ खानेकुरा मन पर्छ त्यो खाइदिनु त भन्थ्यौ आज मम्मी पिज्जा खाइदिनु त कुरा बुझिरहेको छ कि छैन कुरा मम्मी आज बर्गर खाइदिनु न मेरो लागि म्याम त्यस्तो खाइदिने कुरा त भन्नु होला कसैले पनि मैले भनेको खाइदिँदा हुने भए भने त्यो त खान तिमीले आफै सेटिस्फाई हुनुपर्छ आफ्नो हङ्गर अनि आफ्नै जिब्रेको स्वाद मिटाउनु पर्छ मात्रै अनि आफूले खाएको मम्मीले खाइदिँदा हुने भए त तिमीले त्यो पनि मम्मीलाई खान लाउँथ्यौ होला भनेको कि मैले हुन्थेन न मेरो विचारमा चाहिँ म्याम हुन्थेन होला जस्तो लाग्यो हुन्थेन मेरो लागि चाहिँ बोल्ने मान्छेको उ नै आएन कि यहाँ मेरो कम्प्युटरले के भयो ए मन्जिलाले भनेको हो अब मम्मी मेरो जुत्ता पलिस गरेको छैन मम्मी मेरो लुगा धोएको छैन मम्मी मेरो आइरन गरेको छैन मम्मी मेरो कपबोर्ड मिलाइदिनु मम्मी भोक लागिसक्यो म आज नखाइकन गइदिन्छु खाना पाकेको छैन अथवा पस्केको छैन बाबाले त्यस्तो
गर्न सक्ने काम सबैले आफैले गर्नु पर्यो भनेको वर्क डिभिजन लेबर डिभिजन यो आएको किन हामी नेपालीहरू अल्छी भन्नेको कारणबाट आएको त्यहाँ कहाँबाट सुरु भएको जब तिमी अल्छी छौ सबै नेपाली अल्छी छन् change must be brought from yourself for the first then only you expect change from others if you do not change from your side then you have no rights to expect from others कुरा बुझेको बुझेन मम्मीले गर्नुहुन्न भने बाबाले गर्नुहुन्छ नि त त्यो एउटै कुरा भन्न खोजेको मैले अर्को मान्छेले गरिदिन्छ तिम्रो काम भनेको मैले तिमीले गर्न सक्ने काम पनि तिमी आफै गर्दैनौ भनेको के मन्दिला बुझ्यो बाबाले गरे पनि मम्मीले गरे पनि मैले भन्न खोजेको कुरा बुझ्यो हैन अब यहाँ 40 जना स्टुडेन्ट्स बुझे कि बुझेन मेरो कुरा So change must be brought from yourself. Yes, ma'am. So this is how the country, how could the country be progressive? How could the country can make progress and develop if every individual would get developed? If every individual would be disciplined, every individual would work for themselves, work for the family, work for the society, work for the nation, then only country could have progress. अब नेपालको कन्सेप्टमा कुरा गर्दाखेरि इन्डिभिजुअल अनरशिपमा वी आर भेरी गुड मेरो मोबाइल मेरो फोन मेरो हैन मेरो सामान मेरो ल्यापटप मेरो बुक मेरो कोठा मेरो कैंची किन तैले चाहिस अनि तेरो लिए भने एकछिन चलाउँदा के हुन्छ त मेरो घर मेरो बाइक मेरो गाडी मेरो आँगन अनि बडाल्दै फर एकदम राम्रो एक्जाम्पल बडाल्दै लग्यो अनि आफ्नो घरको गेट भन्दा बाहिरपट्टि लगेर छिमेकीको वरिपरि फ्याल्दियो वरपर फाल्दियो राम्रो बनाए बाहिर राम्रो बनाए भने जस्तो कलेक्टिभ एफोर्ट छैन के इन्डिभिजुअल अनरशिप चाहिँ राम्रो छ मेरो सबै चीज मेरो हैन कलेक्टिभमा चाहिँ छैनौं के हामी भेरी पुअर वीक त्यस्तो हुनु भएन डेभलपमेन्टको कुरा गरिराछौं हामीले डेभलपमेन्ट कहाँबाट सुरु हुन्छ भन्दा जब हामी सबैले डेभलपमेन्टको लागि अथवा डेभलपमेन्टको लागि नगरे पनि एउटा डिसिप्लिन एउटा अनरशिप एउटा राइटफुलनेस भन्छ के जुन चाहिँ कुरा राइटली गर्नुपर्ने हो त्यो काम यदि हामी सबैले गर्छौं भने मात्रै डेभलपमेन्ट पोसिबल छ अब नेपालमा प्रोडक्सन भएको र मेटेरियल्स चाहिँ अरु कन्ट्री किन पठाउने नेपालमै त्यसको प्रोडक्सन गर्ने नि त अघि हामीले सुगर क्यानको एक्जाम्पल दियौं हैन अनि नेपालीले इम्प्लोयमेन्ट पनि पाउँछन् अघि हामीले मधिसे जुन चाहिँ घर घरमा फ्रुट्सहरु बेच्न आउँछ त्यसको एक्जाम्पल दियौं चटपटे बेच्छ त्यसले बिहारमा घर बनाउँछ नेपालमा चटपटे बेचेर हैन नेपालमा चटपटे बेचेर बिहारमा घर बनाउँछ अनि इन्डियनहरु यति धेरै पपुलेसन छ कि तिनीहरुकोमा यति हाई कम्पिटिसन छ यदि मेहनत गरेन राम्रोसँग पढेन राम्रोसँग नाम निकालेन भने उनीहरुले जहिले पनि पछाडी परेको परे हुन्छ त्यही भएर उनीहरुले यति मेहनत गर्छन् यति पर्सन पढेको पढे त्यसले केबीसी पनि त हेर्छ होला नि अस्ति यति मेहनत गर्छन् अनि संसारको जुनै पनि ठाउँमा इन्डियनहरु पुगेको हुन्छ किन उनीहरुको एबिलिटीले पुगेको हो नि त एकदम सबै ठाउँमा लन्डनमा जाऊ कति छ अमेरिकामा गए नि 50,000 जति नेपाली होला इन्डिया सबै ठाउँमा इन्डियन किन उनीहरु के रे स्ट्रगल गर्छन् मेहनत गर्छन् उनीहरुको आफ्नो एबिलिटीले पुग्या हो नि त अब त्यसमा फटाहरु बदमाशहरुको सम पर्सेन्टेजहरु दैट इज डिफरेन्ट हैन तर जेन्युइनली अहिले तिमीले सीएनएन हेर्यो भने अहिले सीएनएन को कोरोनाको विषयमा कुरा गर्दाखेरि त्यही आइहाल्छ के रे संजय गुप्ता डाक्टर संजय गुप्ता भनेर अब कमला ह्यारिस हेर त्यो इन्डियन मदरको छोरी फर्स्ट लेडी उपराष्ट्रपति हो कमला ह्यारिसको
So who is common? Vice President. President Joe Biden. Vice President of America. First Lady Vice President. President of Pakistan lady. First Lady Vice President from Asian American category, black category. हेर है अब अमेरिकामा गयो भने सबै तिमीले इन्डियन नै पाउँछौ क्यानाडामा जाऊ अलमोस्ट ब्रिटेनमा त्यस्तै छ इङ्ल्यान्डमा नेपालीहरू अमेरिका जानलाई डिभिन पर्नुपर्छ उनीहरूको त के अरे अमेरिकन गभर्मेन्टले H1 भिजै बनाइदिएछ H1 भिजा नै इन्डियनहरू सिधै त्यहाँ उनीहरूको एबिलिटी हेरेर सिधै पठाइदिन्छ इन्डियनहरूको लागि नै टार्गेट गरेर अमेरिकाले खोलेको क्वालिफिकेसन चाहिन्छ नि क्वालिफिकेसन हुनु पर्यो नि अब यहाँ अमेरिका जानु ठुलो कुरा होइन है फेरि अमेरिका जानुपर्छ भने होइन नि मैले आफ्नै देशमा प्रोग्रेस गर्नुपर्छ भनेको हैन अब इन्डियाले अहिले कोरोनाको भ्याक्सिन नेपाललाई दियो हैन कोभिभ्याक्स र कोभिम्याक्स भन्ने होला हैन इन्डियामा ल मैले त त्यो न्युज हेरेको छुइनँ चोरेको होला नि फटाहा चोरेर अनि आगो ला भनेको होला नि अब सुन है इन्डियाले अहिले कोरोनाको भ्याक्सिन वर्ल्ड वाइड सबैले बनाइरहेछ नि हैन सबै कन्ट्रीले बनाइछ इन्डियाले सबै वर्ल्डलाई पुग्ने 60% भ्याक्सिन इन्डिया अलोनले बनाइरहेछ हेर इन्डिया कति एडभान्स छ मेडिसिनमा मेडिकल डेभलपमेन्टमा 60% वर्ल्डको भ्याक्सिन चाहिँ इन्डियाले बनाउँदैछ अनि नेपाल काम पाएन भने अनि गाउँघरतिर गयो भने बाटोको चोकमा क्यारम बोर्ड खेलेर बस्ने लुडो खेलेर बस्ने हैन घरमा जाँड बनाउने अनि जाँड बनाएर तास खेल्ने जाँड खाने अनि घरको फ्यामिली मेम्बरलाई टर्चर दिने पिट्ने ओइ उनीहरुको अटेन्डेन्स अनि अरु चाहिँ केही काम नगर्ने अटेन्डेन्स आयो